वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्री कृष्णाय वयं नमः। बोलो कृष्णचंद्र भगवान को जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, आज म पुनः हजुरहरूको समक्ष यो आजको यो रमा नाम गरेकी एकादशीको यो व्रत कथालाई लिएर उपस्थित भएको छु। जुन यो एकादशी व्रत कथा छ, यो व्रत कथा हामीले कुनै भगवानको सम्झनामा भगवानको व्रत निष्ठा गरेर चाहिँ हामी यो व्रत बस्दछौँ र उनै भगवानको कृपा आशीर्वादका लागि हामी यो एकादशीको व्रत बस्दछौँ र कथा श्रवण गर्दछौँ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो एकादशी भनेको 2080 साल कार्तिक महिनाको कृष्ण पक्षको 23 गते बिहीबारको दिन परेको छ। यो कुन एकादशी हो भन्दा यसलाई रमा नाम गरेको एकादशी भनिन्छ। यो रमा नाम गरेको एकादशी अत्यन्तै पावनीय छ। उनै कथाहरूलाई म हजुरहरूको समक्ष लिएर उपस्थित भइसकेको छु। हजुरहरू पनि आफ्नो चाहिँ नित्य कर्म जुन बिहानको कर्महरू हुन्छन्, यो एकादशीको बेलामा के गर्ने त भन्दाखेरि हजुरहरूले बिहानै उठेर जुन दशमीको दिन बेलुका नै एकसाथ भोजन गरेर बिहान गरिसकेपछि बेलुका नगर्ने अथवा बेलुका गरेपछि मात्र एकादशीको व्रत प्रारम्भ गर्ने। अनि एकादशीको दिन बिहान उठेर पहिला आफ्नो सन्ध्या वन्दनबाट निवृत्त हुने, स्नान आदि कर्म गर्ने, अनि त्यस पछाडि आफूले चाहिँ गर्ने नित्य भगवानको सेवा पूजन गर्ने, अनि त्यसमा विशेष शालग्राम भगवानको पूजा गर्ने। अनि शालग्राम भगवानलाई दूध, दही, घिउ, मह, चिनी सम्पूर्ण कुराले चाहिँ भगवानलाई स्नान गराउने, पञ्चामृतले स्नान गराउने। अनि त्यस पछाडि भगवानको सुन्दर स्वरूपको चाहिँ अनि त्यहाँ तिलक लगाउने। अनि त्यसै गरी जुन भगवानलाई चाहिँ अत्यन्तै प्रिय भनेको तुलसी, अनि तुलसी पत्र भगवानलाई चढाउने। तुलसी हेम रूपां च रत्न रूपां च मञ्जरी भव मोक्षम प्रियम तुभ्यम अर्पयामि हरिम परम। हे हरि, हजुरलाई अत्यन्तै प्रिय यो तुलसी अर्पण गर्दैछु भन्दै मनमा सम्झेर भगवानलाई तुलसी चढाउने। अनि त्यस पछाडि केही मिष्ठान्नहरू भगवानलाई भोग लगाउने, अनि भगवानको आरती गर्ने। अनि बल्ल त्यस पछाडि अब प्रारम्भ हुन्छ एकादशी व्रत। अनि दिनभरि सकिन्छ निराहार भएर व्रत गर्ने, सकिँदैन जलपान गर्ने, सकिँदैन फलफुल ग्रहण गर्ने, सकिँदैन भने पनि जुन प्रकारको चाहिँ फलाहारी अन्न छन् तिनै फलाहारी अन्नहरू चाहिँ ग्रहण गर्ने। अनि त्यस पछाडि व्रत बस्ने। साँझको समयमा पुनः भगवानको चाहिँ आरती गर्ने। अनि त्यस पछाडि भगवानलाई फलफुलहरू जे हुन्छ फेरि भोग लगाउने, अनि तिनै प्रसादहरू चाहिँ पाउने। अनि जब द्वादशीको दिन बिहान उठेर पुनः आफ्नो सन्ध्या कर्मबाट निवृत्त हुने, अनि त्यस पछाडि कुनै ब्राह्मणलाई अथवा कुनै एउटी कन्यालाई चाहिँ बोलाएर टीका लगाउने, अनि त्यस पछाडि सिधा दिने, दक्षिणा दिने। अनि त्यस पछाडि भगवानलाई स्नान गराएको चरणामृत पान गरेपछि अनि बल्ल व्रत पूर्ण हुन्छ। हजुरहरूले पनि यिनै विधि अनुसार, यिनै नियमहरू अनुसार यो एकादशीको व्रत गर्नुहोला। आउनुहोस्, अब यो एकादशीको व्रत चाहिँ एकादशी व्रत कथा चाहिँ कस्तो प्रकारको रहेको छ, के छ यसमा महत्त्व, के छ यो एकादशीको महात्म्य कथा चाहिँ हामी श्रवण गरौँ। सबैले भगवानलाई ध्यान गर्दै अनि त्यस पछाडि नमस्कार गर्नुहोला। ओम श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कवरी भारा भ्रमरी मुखरी कृतम् दूरीकरोतु दुरितं गौरी चरण पंकजम्। अविरल मद जल निवहं भ्रमर कुलानिक सेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं
पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। बोले सच्चिदानंद भगवान को जय, जगत जननी माता जी को जय, सद्गुरुदेव महाराज को जय हो। उनी नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सम्पूर्ण ऋषिहरूले चाहिँ विश्व कल्याणका निमित्त हजारौं वर्षसम्म चाहिँ चलिरहने विश्व शान्ति नाम गरेको दीर्घ यज्ञ चाहिँ गरिरहनु भएको थियो। आफ्नो नित्य कर्म सकेर प्रतिदिन 5-5 घण्टा गरेर रहेका अनेक प्रकारले चाहिँ हवन आदि बारेमा आदि गर्दै अनेक प्रकारले भगवानका सत्संग गर्दै कीर्तन गर्दै भगवानको नाममा रमाउँदै तिनी सौनकादि 88,000 ऋषिहरू बसिरहनु भएको थियो र उहाँहरूको मनमा लागेको थियो कि भगवानको केही चर्चाहरू हामीले चाहिँ अरूबाट पनि श्रवण गर्न पाए कति आनन्द हुन्थ्यो होला भन्ने जब उहाँहरूको मनमा लागेको थियो, त्यति नै बेलामा वेद व्यासका शिष्य परम वैष्णव श्री सुतजी महाराज तीर्थाटन गर्दै वहीं आइपुग्नुभयो। त्यही समयमा त्यहाँ उपस्थित हुनुभएको देखेर सम्पूर्ण ती सौनकादि 88,000 ऋषिहरूले आफ्नो आसनबाट उठेर महाराज सुतजीलाई त्यहाँनिर स्वागत गर्नुभयो अनि एउटा सुन्दर आसनमा राखेर अनि भन्न लाग्नुभयो कि हे महाभाग्यशाली, हे सुतजी, सम्पूर्ण मनुष्यहरूको कल्याणका निमित्त हजुर यहाँ आइपुग्नु भएको छ। यस लोकमा भोक्ति र परलोकमा मुक्ति दिलाउनेवाला अनेक प्रकारका कथाहरू हामीले कयौंचोटि हजुरका मुखारविन्दबाट श्रवण गरेका छौं। अब यो पल्ट हामी एकादशीको महात्म्य श्रवण गर्न चाहन्छौं भनेर ती सौनकादि 88,000 ऋषिहरूले अत्यन्तै विनयपूर्वक प्रश्न भन्न लाग्नुभयो र त्यस पछाडि अनि सुतजी महाराज भन्नुहुन्छ, हे राजनहरू, हे ऋषीश्वरहरू, हजुरहरू चिन्ता नगर्नुहोस्, म हजुरहरूलाई म कथा श्रवण गराउनेछु। कुनै अनेक समयमा के अनेक ऋषिमुनिहरूले बताउनु भएको कथा अनि भगवान श्री कृष्णले अर्जुन सहित 5 पाण्डवलाई सुनाउनु भएको कथा अनि श्री व्यासजीको मुखारविन्दबाट मैले पनि सोही कथा श्रवण गरेको थिएँ, सोही कथा म पनि हजुरहरूलाई श्रवण गराउँदछु भनेर अब सुतजी महाराज भन्न लाग्नुहुन्छ, सम्पूर्णलाई भन्नुहुन्छ कि अब हामी एकादशीको कथा श्रवण गर्दछौँ। ध्यानपूर्वक हजुरहरू श्रवण गर्नुहोला, सावधान भएर श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः, ओम श्री वासुदेवाय नमः, श्री लक्ष्मी नारायणाभ्यां नमः, ओम श्री तुलसी दामोदराभ्यां नमो नमः, ओम श्री सद्गुरु चरण कमलेभ्यो नमो नमः। कथय स्वप्रसादेन मम स्नेह जनार्दन, कार्तिकस्य शिते पक्षे किं नाम एकादशी भवेत्। सुतजी महाराज भन्नुहुन्छ कि
हे ऋषिश्वरहरू, उनी समयमा महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभएको छ कि हे प्रभु, हे जनार्दन, कार्तिक महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छन्? कृपापूर्वक म माथि दया राखेर बताइ बक्सियोस्। भनेपछि भगवान श्री कृष्ण महाराज युधिष्ठिरलाई बताउनुहुन्छ, श्रूयतां राज शार्दूल कथयामि तवाग्रय, कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी सुशोभना। हे राजन, तिमीले जुन कुरा प्रश्न गरेका छौ अत्यन्तै सावधान भएर श्रवण गर्नुहोस्। कार्तिक महिनाको कृष्ण पक्षको अत्यन्तै सुन्दर, अत्यन्तै कल्याणकारी एकादशी भनेको रमा नाम्नी सुशोभना, रमा नाम गरेकी एकादशी हुन्छन्। यो एकादशी रमा नामले परिचित रहेकी छिन्, जुन एकादशी ठुला ठुला पापलाई पनि हर्ने र अत्यन्तै श्रेष्ठ छन्। राजन, हे राजन, जुन प्रसङ्गवश म हजुरलाई यसको एउटा कथा श्रवण गराउँदछु, महात्म्यको कथा श्रवण गराउँ, यसको महात्म्यको कथा श्रवण गराउँदछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा, देवेन्द्रेण समं यस्य मित्रत्वामभवन् नृप। हे राजन, पहिलेको समय हो, एकजना मुचुकुन्द नाम गरेको अत्यन्तै प्रसिद्ध राजा थिए। हे राजन, जुन राजाले देवेन्द्रका साथ जसले मित्र गरेका थिए, देवराज इन्द्रको साथमा मित्र गर्ने राजा थिए मुचुकुन्द नाम गरेको। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषेण सेनेन चैतस्य सखित्वमभवत् सह। हे राजन, त्यस्तै प्रकारले यमराजका साथमा, वरुणका साथमा, कुबेरका साथमा अनि विभीषणका साथमा पनि यिनको राम्रो मित्रता रहेको थियो। ती राजा सधैँ भगवान विष्णुको भक्त र सत्य प्रतिज्ञावाला थिए। हे राजन, यस्ता प्रकारले अत्यन्तै शत्रुहीन राज्यको शासन गर्दथे। त्यस राजाको घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै, चन्द्रभागा नाम गरेकी छोरी पैदा हुँदी भइन्। चन्द्रमा जस्तै छोरी पैदा हुँदी भइन्। पछि त्यो छोरी चन्द्रसेनको छोरा शोभनलाई दिइन्, अर्थात् शोभनका साथमा विवाह भयो। हे युधिष्ठिर राजन, त्यो शोभन कुनै समयमा ससुराको घरमा ससुराली आएका थिए। त्यस्तै बेलामा अत्यन्तै पुण्य दिने त्यो एकादशीको दिन पनि आएको थियो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागि कि हे भगवान, अब के हुने हो, मेरो पति अत्यन्तै दुर्बल छन्, त्यो एकछिन पनि भोक सहन सक्दैनन्, मेरो पिताजी भने उग्र शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि उनले ढोल ठटाइदिनुहुन्छ, भोलि एकादशी हो, एकादशीमा कसैले केही नखानु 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 भन्ने ढोल पिटेको आवाज उच्च आवाजमा सुनेर सम्पूर्णले चाहिँ एकादशीको व्रत गर्दथे अनि आफ्नो प्रियालाई सम्झिन लागे। हे सुन्दरी, अब मैले के गर्ने? हे सुशोभने, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। तब चन्द्रभागाले भनी, हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिन कसैले पनि खानु हुँदैन। हात्ती, घोडा तथा अरू पशु पंक्षीले पनि एकादशीको दिनमा घाँस अन्न केही पनि खान पाउँदैनन्। हे स्वामी, एकादशीको दिनमा मनुष्यहरूले कसरी खान पाउँछन् र? हे प्रभु, हे स्वामी, यदि हजुर खानुहुन्छ भने त्यो तब यस घरबाट अन्तै जानु पर्नेछ। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब शोभनले भने, सत्यमेतद् त्वोक्तं करिष्ये हमुपोषणं, दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। हे रानी, तिमीले यो साँच्चै भन्यौ, म पनि एकादशीको व्रत गर्दछु। अब दैवले जो जस्तो विधान गरेको छ
त्यो त्यस्तै हुन्छ। यसरी भाग्यमा बुद्धि लगाएर अर्थात् भाग्यको भरोसामा परेर उसले पनि त्यो उत्तम व्रत गर्यो। तब त्यो शोभन त्यस दिन भोकले प्यासले व्याकुल भएको छँदा अत्यन्तै दुखित भयो। उसले त्यसरी सोच्दा सोच्दै छटपटाइरहेको बेलामा सूर्य अस्ताचलमा पुगे। वैष्णव मनुष्यहरूका लागि त्यो रात हर्ष बढाउने वाला थियो, किनकि साराका सारा रातभर जागरण रहेर हरिको पूजामा लागेकाले सब हर्षित थिए। हे सिंह युधिष्ठिर उता शोभनलाई भने सहनै नसकिने भोकले सताएको थियो। तब भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभन मर्यो। अनि राजाले पनि राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गरिदिए। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गइनन्। रोकेका हुनाले चन्द्रभागा सती गइन्। त्यस शोभनको और्धदेही क्रिया अर्थात् काज क्रिया गरिसकेपछि बाबुकै घरमा रही। हे नृपश्रेष्ठ युधिष्ठिर, उता शोभनले भने रमा एकादशीको व्रतको प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्तै सुन्दर देवपुरमा बस्न पायो। त्यो देवपुरमा अत्यन्तै उत्तम ठाउँ थियो। त्यहाँ कुनै शत्रुको केही जोड चल्दैन थियो। असंख्य गनेर नसकिने गुणले युक्त थियो। रत्नले अनेक वैदुर्य मणिहरूले जोडेको सुनका खम्बा भएका महलहरूले सुशोभित थियो। नाना प्रकारका आकार भएको विचित्र स्फटिक मणिहरूले सुशोभित भएको थियो। त्यसै महलमा त्यो शोभन त्यहाँको राज सिंहासनमा आसीन थियो। उसका उपर सेतो छाता ओढाइएको थियो। सेतो चमर डोलाइरहेको थियो, हम्किरहेको थियो। शिरमा मुकुट, कानमा कुण्डल पहिरिएको थियो। रत्नका माला र केयूर नामले लटकनेले श्रृङ्गारिएको थियो। गन्धर्वहरूले स्तुति गरिएको र अप्सरा समूहले सेवा गरिएको त्यो शोभन त्यहाँ मानव दोस्रो इन्द्र जस्तै देखिने गरी शोभायमान भएर रहेको थियो। त्यस्तैमा कुनै समय मुचुकुन्दकै पुरमा बस्ने सोम शर्मा नाम गरेको कोही ब्राह्मण तीर्थ यात्राको प्रसङ्गले घुम्दै त्यहाँ पुगे। यस शोभनलाई त्यहाँ देख्न लागे। रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारको स्वर्गीय गति पाउन सक्दछ। अनि सोम शर्माले राजाको ज्वाइँ भन्ने जानेर ऊ त्यसका समीपमा पुगे। तब हत्तपत्त सिंहासनबाट उठेर ती ब्राह्मण श्रेष्ठलाई शोभनले प्रणाम गर्न लागे। अनि उनीसित राजा ससुराको कुशल प्रश्न गरे र आफ्नी कान्ता चन्द्रभागाको र नगरको पनि क्षेम कुशल सोध्न लागे। तब ती सोम शर्माले भन्छन्, कुशलम वर्तते राजन सुसुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वतः कुशलम पुरे। हे राजन, हजुरका ससुराको घरमा कुशल नै कुशल रहेको छ। चन्द्रभागा पनि कुशल नै रहेकी छिन्। नगरमा पनि चारैतिर कुशलै कुशल छ। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्। म बडो आश्चर्यचकित रहेको छु। यस्तो सुन्दर विचित्रको पुर त कसैले पनि कहीँ पनि देखेको छैन होला। हे राजन, हजुरले यो कसरी प्राप्त गर्नुभयो? यो सबै वृत्तान्त मलाई बताउनुहोस्। तब शोभनले भन्न लागे, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरेको एकादशी पर्दछ। हे द्विजेन्द्र, त्यसैमा चाहिँ भन्नुहुन्छ कि तिमीले पनि त्यसको व्रत गर्नु। त्यसै एकादशीको व्रत गरेकोले मैले यो अद्भुत अकल्पनीय पुर पाएको हुँ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ त्यो काम हजुर पनि गर्नुहोस्। कथम ध्रुवमे तद्धिं कथम हि भवति ध्रुवम तत्त्वं कथय राजेन्द्र तत्कथयामि नान्यथा। हे प्रभु, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्दछ
तपाईँ त्यो कुरो सबै मलाई बताउनुहोस्, म फरक नपर्ने गरी त्यो कुरा गर्नेछु। भनेपछि अब ती शोभनले भन्न लागे अनि भन्दछन् कि हे राजन, मयि तद्विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहं ध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। हे राजन, हे द्विजोत्तम, यो अत्यन्तै उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ, त्यसै कारणले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरो सुन्नुहोस्। अत्यन्तै राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्। तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने यो चकाचौध फुर ध्रुव भइ जानेछ। अनि शोभनको त्यस्तो कुरा सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठले चन्द्रभागालाई यो सबै वृत्तान्त बताइदिए। तब ब्राह्मणको त्यस्तो वचन सुनेर त्यो चन्द्रभागा आश्चर्यले चकित हुँदी भइन्। हे ब्राह्मण श्रेष्ठ, तपाईलाई त्यो प्रत्यक्षको अथवा सपनाको कुरा बताइरहनु भएको छ। तपाईले यो प्रत्यक्ष अथवा सपनाको कुरो बताइरहनु भएको छ। तब सोम शर्माले भन्न लागे, हे छोरी, त्यो ठुलो वनमा, त्यो झकिझकाउ नगरमा त्यस्तो प्रकारको तिम्रो पतिलाई मैले प्रत्यक्ष देखेको हुँ। कसैले पनि जित्न नसकिने स्वर्गको समान त्यो तिनको पुर मैले प्रत्यक्ष देखेको हुँ। तर उनले त्यसलाई अध्रुव बताएका छन्, जो गर्दा त्यो ध्रुव हुन्छ। तिमी त्यसको बारेमा गर। तब ती चन्द्रभागाले भन्न लागिन्, तत्र मां निय विप्रसे पति दर्शन लालसम आत्मनो व्रत पुण्येन करिष्यामि परम ध्रुवम। हे ब्रह्मर्षि, हे ब्राह्मण देव, पतिको दर्शन गर्न लालस अत्यन्तै इच्छुक भएको छु। मलाई त्यहाँ लैजानुहोस् र तपाईँ त्यहाँ लानुहोस् त आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म ध्रुव बनाउनेछु। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग जसरी हुन सक्छ त्यो कार्य गर्नुहोस्। छुट्टिएका वियोगी दम्पतिलाई योग अथवा योग मेल वा भेट गराउनु भयो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ। त्यसको यस्तो प्रार्थना सुनेर सोम शर्मा त्यसलाई साथ लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जान लाग्नुभयो। अनि वामदेवले सोम शर्माद्वारा ती दुवै सारा वृत्तान्त सुने र अनि वेदका मन्त्रको जलले त्यस सुन्दरी चन्द्रभागालाई अभिषेक गराइदिनु भयो। तब एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देहकी भई र दिव्य गति पाइन् र हर्षले खिलेकी त्यो विशाल लोचना आफ्ना पति भएको ठाउँमा गइन्। आफ्नी प्रियालाई आएको देखेर अत्यन्तै हर्षित भएका शोभनले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसाउन लागे। तब अत्यन्तै हर्षले गदगद भएकी त्यो चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचनले, हे प्रिया शृणु कान्ति हितं वाक्यं तत्पुण्यं विद्यते मयि अष्टवर्षाधिका जाता यदाहं पितृवेश्मनि। हे प्रिया, मेरो हित कुरो सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य जब म आफ्ना बाबाको घरमा 8 वर्ष नागेकी भएँ, त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले केही मुताबिकको विधि विधान पूर्वक एकादशीको व्रत गर्ने गरेकी छु। त्यसै पुण्यका प्रभावले यो पुर ध्रुव हुनेछ र कल्पको अन्तमा सारा चराचर डुब्ने बेलामा सबै प्रकारका इच्छा पूर्ति गर्ने समृद्धिशाली रहन्छ। हे सिंह जस्ता नृप, हे राजन, एवं सा नृप शार्दूल रमते पतिना सह
दिव्य भोगा दिव्य रूपा दिव्याभरण भूषिता। यस्ता प्रकारले त्यो चन्द्रभागा उही दिव्य भोगकी दिव्य रूपकी दिव्य गहना गुरियाले झरीझुट्टा सजिएकी भएर आफ्ना पतिका साथमा रमण गरिरहेकी छिन्। रमा एकादशीका व्रतको प्रभावले दिव्य शरीर भएको शोभन पनि आजसम्म त्यस मन्दराचल पर्वतको शिखरमा चन्द्रभागाका साथमा आनन्दका साथमा रहिरहेका छन्। यो रमा नामको एकादशी चिन्तामणि जस्तै जे चितायो त्यही दिनेवाला हो, अथवा कामधेनु जस्तै जे दुए पनि आइरहनेवाला हो। हे राजन, हे नृपश्रेष्ठ युधिष्ठिर, रमा नामको एकादशीको बारेमा तिम्रो सामु मैले सबै कुराहरू विस्तार पूर्वक बताएँ। हे राजन, यस प्रकारको यस्तो यो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन् त्यसका पहिलेका ब्रह्महत्या जस्ता बडा पापहरू पनि नष्ट भएर जान्छन्। यसमा कुनै पनि संशय छैन। दुवै पक्षका एकादशीको व्रतका प्रभावमा व्रतका बारेमा शुक्ल र कृष्णको भनी तिथि भोग गर्नु हुँदैन अनि तिथिको भेद कहिले पनि गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको पनि एकादशी हुने गर्दछ, त्यस्तै प्रकारको हो। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई मुक्ति दुवै फल दिनेवाला छ। जस्तै कालो गाई होस् या सेतो गाई होस्, सबैको दुध उस्तै हुन्छ, सेतै नै हुन्छ। त्यसै गरी सबै एकादशी आफ्नो आफ्नो फलदान शक्तिमा समान पुण्य दिनेवाला छन् भन्ने बताइएको छ। सबै मनुष्यहरूले एकादशीको व्रतको महात्म्य सुन्नु पर्दछ र एकादशीको सेवा गर्नु पर्दछ। सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते पुनरागमनं तस्य मृत्यु लोके न जायते। सबै एकादशीको व्रत गर्ने र कथा सुन्ने गर्यो भने त्यस्तो जन सम्पूर्ण प्रकारका पापहरूबाट छुटेर मरेपछि विष्णु लोकमा आनन्दसँगले रहन पाउँदछन् र फेरि मृत्यु लोके न जायते। यो मृत्यु लोकमा फेरि उसले आउने कामै पर्दैन भनेर राजा परीक्षितलाई भगवान श्रीकृष्णले यिनै कथाहरू बताउनु भयो। हे सौनकादि 88,000 ऋषिहरू, मैले पनि हजुरहरूको समक्ष यो कथा श्रवण गराएँ। अब हजुरहरू के सुन्न चाहनुहुन्छ भनेर प्रश्न गरेपछि ती सम्पूर्ण सौनकादि ऋषिहरू हामी आनन्द भयौँ प्रभु भनेर कुनै भगवानको भजनमा रमाउन लाग्नुभयो र नाम संकीर्तन आदिमा रमाउन लाग्नुभयो भन्ने सम्मका कथा यस रमा नाम गरेको एकादशीले बताउँदछिन्। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे कार्तिक कृष्णैकादशी महात्म्य समाप्तम्। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम सबैले फुलेर नमस्कार गर्नुहोला। वनेतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां सताम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। यस्यन्तं
देवाय तस्मै नमः। असति क्वम अतसि कुसुमोपमेय कान्तिर् यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलम् न। ओम तत्सत्। श्रीकृष्णार्पणमस्तु। तिनै फूलहरू कुनै पुस्तकमा राखेर भगवानलाई दण्डवत प्रणाम गर्नुहोला। बोलो सच्चिदानन्द भगवानको जय। रमा एकादशीको जय। एकादशी महात्म्यको जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू पनि उनी श्री हरिको नामलाई स्मरण गर्दै, भजन गर्दै, कीर्तन गर्दै यो आजको एकादशी उनी भगवानको नाममा अर्पण गर्दै आजको दिनलाई सुन्दर तरिकाले व्यतीत गराउनुहोला। उनी भगवानको अनन्य प्रीति चाहिँ प्राप्त हुनेछ भन्दै म प्रस्तुता देवढुङ्गाना हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। हाम्रो यो जीवन सन्देश च्यानल हेर्दै गर्नुहोला। अनेक कथाहरू श्रवण गर्नका लागि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, जसो गर्नाले हजुरले चाहिँ यो हामीले हालेको भिडियो तुरुन्त नै प्राप्त गर्नुहुन्छ भन्दै म प्रस्तुता बिदा हुन चाहन्छु। हस्त हजुरहरूको दिन आनन्दमय बितोस्, भगवानको सदैव कृपा रहिरहोस् भन्दै जय जय श्री राधे श्याम, जय श्री कृष्ण, जय श्रीमन नारायण।